गैर आवासीय नेपाली नागरिकता हस्तान्तरण कार्यक्रम शुभारम्भ एनआरएनका अध्यक्ष कुल आचार्य र बद्रिकेशीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे गैर आवासीय नेपाली नागरिकता हस्तान्तरण। गैर आवासीय नेपालीका समस्या समाधान गर्न सरकार सकारात्मक रहेको प्रचण्डको भनाई। एनआरएनएसँग सम्बन्धित थुप्रै सवालहरूलाई सरकारले नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गरेको उनको दावी। जनता समाजवादी पार्टी जसपा कम्युनिस्ट हुन नसक्ने अध्यक्ष उपेन्द्र यादवको भनाई। जसपा सामाजिक लोकतान्त्रिक पार्टी भएकाले कम्युनिस्ट हुन नसक्ने उल्लेख। वर्तमान अवस्थाको समाजवादी मोर्चा कम्युनिस्ट पार्टी अथवा साम्यवादी मोर्चामा रूपान्तरित हुन नसक्ने समेत प्रश्न। यसबाट भ्रमित र दुविधामा नरहन आम समाजवादीहरूलाई अपिल। वर्तमान अवस्थामा जसपा नेपाल सम्मिलित समाजवादी मोर्चालाई कतिपयले साम्यवादी मोर्चाको रूपमा बुझ्ने बुझाउने गरेको र त्यसले पार्टी पंक्तिमा केही भ्रम सिर्जना गरेको सन्दर्भमा पार्टीको उक्त धारणा सार्वजनिक भएको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतद्वारा जानकारी। जनताको चेतनालाई चुनौती नदिन राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय चियासलमा अध्यक्ष ओलीको नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्तिलाई लिएर आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिरहँदा राष्ट्रको ढुकुटी रित्याउँदा हरेक क्षेत्रको इन्डिकेटरहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भनेर लामिछानेले गरे प्रश्न। जनताले परिवर्तन चाहँदा चाहँदै पनि पुराना राजनीतिक दलको विश्वासलाई निमिट्यान्न नपारेको उल्लेख। आर्थिक पक्षमा नेपाललाई सुदृढ बनाउन जरुरी रहेको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। राजनीतिक स्वतन्त्रता मात्र नभए आर्थिक स्वतन्त्रताका लागि नेपालमा थुप्रै काम गर्न जरुरी रहेको भन्दै नेपाललाई आर्थिक ढङ्गबाट कसरी समृद्ध बनाउन सकिन्छ भनेर सरकार र सबै नेपालीले सोच्नुपर्ने उल्लेख। नेपालमा आर्थिक लगानी गर्न चाहने गैर आवासीय नेपालीलाई आर्थिक लगानी गर्न नीतिगत पक्षका व्यवधान हटाउनुपर्ने धारणा व्यक्त। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको उल्लेख। सबै राजनीतिक दलहरूको अगाडि अहिले संविधान कार्यान्वयनको चुनौती रहेको भनाई। जनतामा छाएको निराशालाई आशा र विश्वासमा परिणत गर्ने र पार्टी पंक्तिमा भएको आशंकालाई चिर्न सक्नुपर्ने जिकिर। इजरायलमा विद्रोही हमास समूहले आक्रमण गरेपछि स्वदेश फर्किनका लागि अनलाइन आवेदन दिएका थप 19 जनालाई सरकारले गर्यो उद्धार। मंगलबार इजरायलको तेल अभिबाट भारतको उद्धार विमान मार्फत 19 नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्री एनपी साउदको जानकारी। स्थानीय समयअनुसार तेल अभिबाट बिहान 9 बजे स्पाइस जेट मार्फत 19 नेपाली नागरिक आउने मन्त्रालयद्वारा जानकारी। नेपाल राष्ट्र ब्याङ्कद्वारा मंगलबार चालू आर्थिक वर्षको 2 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकमा आधारित मुद्रास्फीति 8.19% रहेको उल्लेख। आयात 5.1%, निर्यात 7.8% र कुल वस्तु व्यापार घाटा 4.7% घटेको ब्याङ्कद्वारा जानकारी।